भन्छ साथीहरु म तपाईलाई हाम्रै पासवर्ड परिवर्तन गर्ने मेथड तिमीलाई हामी लाग्ने छौ हामीलाई पासवर्ड परिवर्तन गर्नको निम्ति मोबाइल या ल्यापटप आवश्यकता पर्छ मोबाइल र ल्यापटपमा वाईफाई सुरुमा नै कनेक्ट भइसकेको हुनुपर्छ र कनेक्ट भइसकेको मोबाइल या ल्यापटपमा हामीले गुगल क्रोम जस्ता ब्राउजरहरु इन्टरनेट ब्राउजरहरु हुन्छ जसको कारण जुन चीज हामीले थिच्न सक्छौ जुन चुकैलाई पनि आज भने हामी गुगल क्रोमबाट गर्दछौ गुगल क्रोममा गएर हामीले टिब्लिन को डिफल्ट आईपी चाहिँ 192.168.0.1 हुन्छ यो हालेर हामीले इन्टर राख्दियौ त्यसपछि यस्तो खालको एउटा फर्म देखा पर्छ टिब्लिन वायरलेस राउटर को नाम मोडेल नम्बर देखाइदिन्छ माथि शो गर्छ भने तल चाहिँ युजर नेम पासवर्ड युजर नेम मा हामीले डिफल्ट यूजर नेम चाहिँ एडमिन नै हुन्छ हामीले रिसेट हानिसकेपछिको अवस्थामा चेन्ज पनि गर्न सकिन्छ यसलाई अनि एडमिन नै राखौं तल पनि अनि यूजर नेम र पासवर्डलाई एडमिन एडमिन गरेपछि हामीले लगइन गर्ने लगइन गरिसकेपछि हामी अरु कतै नगइकन सिधै वायरलेस भन्छ नि वायरलेस मा गइसकेपछि पनि हामी सिधै गएर कहाँ जानु पर्छ अरुतिर नहेर्ने सिधै अरुतिर नहेर्ने सिधै हामी चाहिँ वायरलेस सिक्युरिटी मा जाने वायरलेस सिक्युरिटी थिचेपछि यहाँ डिसेबल भन्ने पनि छ तल WPA2 पर्सनल रिकमेन्डेड भन्ने छ यो भर्जन चाहिँ के छ तर हामी त्यो कुराहरुलाई पनि याद गर्ने छैन सिधै हामीलाई यामी याद गर्ने छ वायरलेस पासवर्ड लाई देखिसकेपछि बीचमा यहाँ यो बक्स भित्र छ यो चाहिँ हो हाम्रो राउटरको पासवर्ड यो राउटरको पासवर्डलाई हामीले मेटाएर हामीले यसमा नयाँ पासवर्ड हाल्ने छौ अहिले हामीले यो यो राख्ने छौ यो राखिसकेपछि हामी तल गएर सेभ गर्नुपर्ने हुन्छ यो सेभ गरिसकेपछि हाम्रो वायरलेस को अर्थात हाम्रो राउटर को पासवर्ड चाहिँ परिवर्तन भइसकेको हुन्छ अलिकति पर्खौं यहाँ निर देख्नु भएको छ वाईफाई को टावर गइसकेको छ अब यसलाई हामी माथि गएर सेवा च्यानल पनि गर्ने यतिखेर डाइरेक्ट कनेक्सन गर्ने कुनै कुनैमा अप्सनहरु अलिकति गाह्रो पर्न जान्छ भने हामीले यसलाई चाहिँ यहाँ निर राइट क्लिक गरेर फर्गट दिस नेटवर्क मा चाहिँ गर्नुपर्छ क्लिक गर्नुपर्छ त्यसपछि हामीले फेरि यहाँ निर यसरी नै सेवा च्यानल भन्ने मेरो वाईफाई को नेम छ यसमा कनेक्ट गर्ने गर्नुपर्छ कनेक्टिङ भनेर देखाइराछ यतिखेर लिइरहेको छैन अझै पनि म गर्ने छु र हामी सेवा च्यानल लाई कनेक्ट गर्ने छु कनेक्ट गर्नेबित्तिकै यहाँ निर पासवर्ड हाल्ने ठाउँ देखाउँछ मैले जुन राखेछु त्यो थिच्दै छु अनि म यहाँ भ्यू पनि गर्ने छु मिले कि मिलेन मिलेको हुन्छ यसलाई मैले नेक्स्ट गर्ने छु यस टर्न अन शेयरिङ एन्ड कनेक्ट अनि माथि यो दुईटामा जे पनि गर्न सक्छु ल साथीहरु हाम्रो वाईफाई को पासवर्ड परिवर्तन भइसकेको छ अनि इन्टरनेट पनि कनेक्सन भइसकेको छ हामी यहाँ गएर हेर्ने छौ नेट चलेको छ कि छैन अवश्य पनि हाम्रो नेट चलेको छ यति भयो भने हाम्रो सक्सेस भएको